आज अटोक्याड ट्रेनिङको 8औं दिन परिवार कन्स्ट्रक्सनबाट हामी तपाईहरुलाई स्वागत गर्न चाहन्छौं। हिजो अस्तिका दिनहरुमा तपाईहरुले निकै किसिमका कमान्डहरु सिक्नुभयो। कमान्डहरु यति नै हुन्छन् भन्ने हुँदैन। कमान्डहरु हामीले अटोक्याड चलाउँदै जाँदाखेरि सिक्दै जान्छौं। यो बिस्तारै डेभलप हुँदै जाने, लर्निङ हुँदै जाने एउटा अटोक्याडको चीज नै हो कमान्डहरु भनेको। जति एक्सप्लोर गर्यौं त्यति बढ्दै जान्छ। तसर्थ कमान्डलाई चाहिँ अब सबै यही प्लेटफर्ममा सिक्छौं भन्ने हुँदैन। बिस्तारै सिक्दै जाने नै छौं। आजबाट चाहिँ हामी केही नयाँ साइड प्लानहरु सुरु गर्ने छौं। त्यसको लागि म हाम्रो प्रवीण सरलाई, ट्युटरलाई आग्रह गर्न चाहन्छु। उहाँलाई अनम्युट गरे। ओके, हाम्रो सिराज सरले भन्नुभयो जस्तै हाम्रो कमान्डहरु चाहिँ अटोक्याडमा धेरै छन् है, मोर देन थाउजन्ड्स वटा कमान्ड होला। तर हाम्रो स्पेसिफिक कमान्डहरु, यी कमान्डले चाहिँ तपाईको ओभरअल ड्रइङहरु बन्छ। अनि मैले गुगल क्लासरुममा चाहिँ आज साइड प्लानको लागि एउटा पीडीएफ हालिदिएको थिएँ। तपाईहरुले चाहिँ गुगल क्लासरुमबाटै चाहिँ डाउनलोड गर्नु होला। अनि अहिले जुन साथीहरुलाई कन्फ्युज छ, कमान्डसँग रिलेटेड केही क्वेरी छ भने चाहिँ अहिलेको 15 मिनेट जति चाहिँ हामी इन्ट्रोडक्सन गर्ने ट्राई गरौँ, किनकि आजबाट हामी चाहिँ म्युनिसिपल ड्रइङलाई फोकस हुँदै ड्रइङहरु बनाउँदै छौं। सो कन्फ्युज हुने साथीहरुले चाहिँ रेज ह्यान्ड गरेर इन्ट्रोडक्सन गर्ने ट्राई गरौँ। मैले शिशिर पौडेल जीको क्वेशनको च्याटमा जुन क्वेशन गर्नु भएको छ त्यो मैले बुझेन, एकचोटी भन्नुस् त। ए आलास ढकाल, शिशिर पौडेल जी, प्रवीण आलास सर ढकाल एकैछिन है। पहिले चाहिँ ठीक छ, भएको होला म हो। शिशिर पौडेल जीलाई अनम्युट गर्दैछु है। शिशिर पौडेल जी, हजुर। शिशिर जी, क्वेशन तपाई। मेरो क्वेशन हैन, त्यो माथि कसरी डाउनलोड गर्ने भन्नु छ, त्यो रिप्लाई दिएको हो मैले। ठीक छ। हस्। लास्ट ढकालजीको क्वेशन अलिक बुझिएन जस्तो लाग्यो है मलाई। एकचोटि तपाईँ पनि क्वेशन गरिदिनुस् न है, के हो, के बुझ्न खोज्नु भएको हो। मैले तपाईलाई अनम्युट गरेँ। त्यो डीडब्ल्यूजी फाइलहरु हुन्छ नि, कसरी सेभ गर्ने हो भन्दाखेरि मैले त्यो हिजो ड्रइङ गरेको थिएँ हैन। हजुर। अनि सेभ एज गरे हैन, डीडब्ल्यूजी फाइल पनि आयो हैन। हजुर। अनि त्यसपछि गएर त्यो अब आफ्नो रिक्वायर्ड लोकेसन हुन्छ नि। हजुर। आफूलाई जहाँ सेभ गर्न मलाई त्यहाँ चाहिँ कसरी सेभ गर्ने भन्नु खोजेको के। यो त नर्मल कुरा नै होइन र? नर्मल कुरा हो, तर मेरोमा किन देखाएन कि के प्रब्लम भयो। मैले यो नयाँ ड्रइङ स्टार्ट गरेँ। हजुर, मैले नर्मली जस्तो लाग्थ्यो, तर नि हिजो गर्दाखेरि अलि भएन कि सबै भएर। पुरानो फाइललाई चाहिँ ओभरराइट गरेर गर्नु भएको छ भने चाहिँ कन्ट्रोल शिफ्ट एस गर्नुहोस् हैन। कन्ट्रोल शिफ्ट एस, हजुर। त्यसले चाहिँ सेभ एजको अप्सन दिन्छ। त्यो त भयो सर, मैले त्यहाँसम्म त गर्न सक्छु कि। मैले पहिला सधैँ एडिट गर्थेँ। हजुर, यही स्क्रिन आयो नि, हेर्नुहोस् त, यो स्क्रिन आइरहेको छ कि छैन? सेभ एज ड्रइङ वाला स्क्रिन आइरहेको छ कि छैन? त्यो आएको छैन सर मेरोमा। आउनु पर्ने हो। कन्ट्रोल शिफ्ट एस गर्नुहोस् त, ड्रइङमा गइसक्यो। कन्ट्रोल शिफ्ट एस गर्नुहोस्। त्यसमा आउँदैन कि सर, यो फाइल फर्मेटहरु मिला भन्छ। तपाईको लास्ट जी क्लिक गरिदिनुस् सर उहाँकोमा चाहिँ। म चाहिँ स्टप गर्दिन्छु। लास्ट जी तपाईको स्क्रिन शेयर गरिदिनुस् न है, एकचोटि हेरौँ के कस्तो भएको रहेछ। हुन्छ हैन त्यस्तो गर्दा? मिल्छ। सिराज सर, हाम्रो कोही पार्टिसिपेन्टहरु आउनु बाँकी छ भने उहाँलाई चाहिँ जोइन गरिदिनुस् है।
गर्दैछु सर म त्यो। मेरो स्क्रिन सेयर गर्ने मिल्ने बनाइदिनु न। एकैछिन है। भएको होला हेर्नुहोस् त। ओके यो देखाउँछ सर। तपाईले पहिला कुन भर्जन चाहिँ गरिराख्नु भएको छ? 2007 पनि युज गर्छु, 18 पनि। मेन त 7 युज गर्थेँ, हजुर। अनि अहिले फेरि 18 हरू युज गर्न थालेको छु, त्यही भएर हो कि। तपाईले 2007 नै फर्मेट गर्नुहोस् न, पाउनु चाहिँ पाउनुहुन्छ है। यहाँ तपाईको 2007 एलटी फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ तलको 2007 माथिको 1 2 3 4 5 हो, त्यसमा चाहिँ हजुर क्लिक गरिदिनुहोस्। गरे सर। तपाईको स्क्रिन देखाउनुको ठाउँमा चाहिँ त्यो देखाइरहेको छ। तपाईको यसो गरौँ, यसलाई क्लोज गरिदिनुहोस्, सबै क्लोज गरिदिनुहोस् त यो पुरैलाई। अनि सबै साथीहरूले पनि हेर्नुहोस् है। अब यस्तो भएको कन्डिसनमा चाहिँ के हुन्छ, एकैछिन खोल्नुहोस्, म त यो सबै साथीहरूले चाहिँ ब्रिफिङ गरिदिन्छु है। किनकि तपाईँको ओल्डर भर्जन अथवा नयाँ भर्जन इन्स्टल गरेर चलाउन खोज्दै हुनुहुन्छ भने चाहिँ यो समस्या आउँछ। अब पुरानो भर्जनबाट चाहिँ फाइलहरू अथवा सेटिङ्सहरू म्यानिपुलेट गरेर नयाँ भर्जनमा त्यही राखिरहेको हुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो समस्या आउँछ। यसलाई पनि क्लोज गरिदिनुहोस् तपाईँले। मैले अटोक्याड सेयर पुरै स्क्रिन गर्न क्लोज गर्नु। ए अटोक्याड नै। हजुर। तपाईले चाहिँ अब स्क्रिन सेयर गर्नुहोस् त। तपाईको स्क्रिनलाई चाहिँ सेयर गर्नुहोस् है भएको, अनि अरू सबै मिनिमाइज गरिदिनुहोस्। ओके, विन्डोजमा जानुहोस्। सबैको यही प्रोसेस हुन्छ है। विन्डोजमा जानुहोस्, तपाईको अटोक्याड भन्ने त्यहाँ फोल्डर खोज्नुहोस् इन्स्टल भएको, जुन अहिले तपाईले गर्न लाग्नु भएको छ। त्यो प्रब्लम आइरहेको कुन भर्जनमा आइरहेको छ त्यसमा चाहिँ, अनि त्यसरी होइन, फोल्डरै जानुपर्छ। फोल्डरै जानुपर्छ। हजुर, विन्डोजमा जानु। नै विन्डोज मात्र थिच्नुहोस् न, स्क्रोल गरेर त्यहाँ अटोक्याडको हेर्नुहोस् त। अटोडेस्क भन्ने हुन्छ, अटोक्याड भन्दा नि माथि ए नै हेर्नु। हजुर, एमा अल्फाबेट ए हेर्नुहोस् त। अनि अटोडेस्क अटोक्याड हजुर, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँ रिसेट सेटिङ टु डिफल्ट छ, हेर्नुहोस् त। हजुर, क्लिक गर्नुहोस्। अब रिसेट ब्याकअप नगरिकन रिसेट कस्टम सेटिङ गरिदिनु। ओके ओके गरिदिनुहोस्। अब यो रिसेट गरेपछि चाहिँ तपाईहरुले जुन वान टाइम सेटअप भनेको थियो मैले, अप्सनको सेटिङ हैन, त्यो अप्सनको सेटिङ फेरि एकचोटि मिलाउनु पर्ने हुन्छ है। मैले अप्सनको जुन हाम्रो फर्स्ट क्लास हो कि सेकेन्ड क्लासमा त्यो कुरा उठाएको थिएँ। यो कुरा चाहिँ तपाईहरुले यहाँ कन्फ्युजन चाहिँ क्लियर हुन्छ। स्टार्ट ड्रइङ गर्नुहोस्। अब अप्सन कमान्ड दिनुहोस् र त्यो सेटिङ मिलाउनुहोस्। DWG भयो, हेर्नुहोस् त। त्यहाँ तपाईको DFG भयो जस्तो लाग्यो मलाई। DWG हो ठिक छ सर। अनि जेपीजी मा निकाल्ने कसरी हो? जेपीजी मा निस्किदैन यसबाट, हाम्रो पीडीएफ मा चाहिँ निस्किन्छ।
ओके एप्लाई गरिदिनुहोस्, ओके एप्लाई ओके गरिदिनुहोस्, सेभ एज गरेर हेर्नुहोस् त एकचोटि अथवा सेभ गरेर हेर्नुहोस्। आयो नि? भयो हजुर हस् सर थ्याङ्क यू। अरू कसैलाई कुनै किसिमको कन्फ्युजन अथवा यस्तै आउट टाइपकै भए पनि कुनै किसिमको क्वेसन छ भने अहिले भनिदिनुहोस् न है, रेज ह्यान्ड गरिदिनुहोस् अथवा च्याटमा हामी छँदैछौँ। ओके सबैले फाइल डाउनलोड गर्नु भइसक्यो होला मैले चाहिँ आशा गर्दछु र त्यो फाइललाई चाहिँ तपाईँहरूले ओपन गरेर हेर्नु होला र त्यही अनुसार तपाईँहरूको चाहिँ साइड प्लान बनाउनुहोस्। फाइल डाउनलोड गरेर त्यसको साइड प्लान कमान्ड युज गरेर साइड प्लान बनाउन सुरु गर्नुहोस्। अब साइड प्लान बनाउनलाई चाहिँ एउटा इन्फर्मेसन प्रोभाइड गर्छ है। के हुन्छ साइड प्लान बनाउने जहिले पनि एउटा लाइनलाई चाहिँ हामीले स्ट्रेट मान्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले यो लाइन बनाउन खोज्दै हुनुहुन्छ होइन, यो लाइनलाई स्ट्रेट, अहिले मेरो 55 फिट 6 इन्च छ। मेरो यो लाइन भनेको चाहिँ यो लाइन भयो, केही फरक पर्दैन। पछि ओरिएन्टेसन रोटेटको थ्रुबाट पनि मिलाउन सक्नुहुन्छ। तर सक्दो के गरौँ भन्दाखेरि तपाईँहरूको फिल्डमा जाँदाखेरि मेजरमेन्ट लिँदाखेरि कुन लाइन चाहिँ स्ट्रेट छ त्यसलाई चाहिँ हामीले एज्युम गरेर पछि ड्राफ्ट गर्न सजिलो हुन्छ। सो साइडमा मेजरमेन्ट लिन जाँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ बेस लाइन भनेको स्टार्टिङ लाइन जुन तपाईँले अटोक्याडमा आएर मेजर गर्नुहुन्छ त्यो लाइन चाहिँ स्ट्रेट एज्युम कुन गर्ने भन्ने चाहिँ पहिल्यै भेरिफाई हुनु पर्यो है। भनेको पहिल्यै तपाईँहरूको यो आइडिया चाहिँ लिनु पर्यो सो द्याट पछि ओरिएन्टेसन चाहिँ हाम्रो एज अ फिल्ड अनुसार होस्। ठिक छ, अब यही अनुसार चाहिँ दिएको मेजरमेन्ट युज गरेर भनेको फर्स्टदेखि नै है युनिट मिलाउनुहोस्। त्यसपछि अब लेयर, हिजो मैले लेयरको कुरा गरेको थिएँ, यो लेयर पनि तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ दिएको मेजरमेन्ट अनुसार चाहिँ साइड प्लान बनाउनुहोस्। र साइड प्लान बनाउनलाई चाहिँ कन्फ्युजन छ भने चाहिँ साथीहरूले च्याट अथवा रेज ह्यान्ड गरेर इन्टरेक्सन गर्न सक्नुहुन्छ। अनि भइसक्यो साथीहरूले चाहिँ डन भनेर च्याटमा चाहिँ टेक्स्ट गरिदिनु होला।
ओके, हाम्रो 3 जना साथीहरूले चाहिँ सकाइसक्नु भएको छ। अब अरूहरूले पनि सकाउनु हुन्छ भन्ने चाहिँ म यति भन्दै अगाडि बढौँ है। हामी चाहिँ अब केही कुराहरू ध्यान दिउँ कि साइड प्लान बनाउनु अगाडि हामी साइडमा मेजर गर्न जाँदाखेरि के कुरालाई चाहिँ ध्यान दिनुपर्छ। फर्स्टमा चाहिँ हामीलाई ब्लुप्रिन्ट भन्ने अथवा आजभोलि आउँछ कम्प्युटरको ट्रेस नक्सा भन्ने आउँछ। सो ट्रेस नक्सा एउटा चाहियो र ल्यान्ड ओनरसिपको डकुमेन्ट भनेको लाल पूर्जा। यी दुईटा डकुमेन्टलाई चाहिँ पहिला डेस्क स्टडी गर्नुपर्ने हुन्छ है। त्यहाँनिर बाटो छ कि छैन, अनि जग्गाको हाम्रो अब जस्तै कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ लाल पूर्जामा चाहिँ जग्गा यति भनेर दिएको हुन्छ, तर फिल्डमा मेजर गर्दाखेरि पुगेको हुँदैन। जस्तै लाल पूर्जामा चाहिँ हाम्रो 5 आना दिएको छ, तर हाम्रो फिल्डमा मेजर गर्दाखेरि चाहिँ तपाईँको 4 आना मात्र आयो भनेको 1 आना गायब भयो। अब गाउँघरतिर भए चाहिँ ठिकै छ, त्यतिलाई नेग्लेक्ट गर्न सकिन्छ भन्ने कुरा हो होइन। खासै मतलब पनि हुँदैन गाउँघरतिर। मतलब हुँदैन भने क्लियरली मतलब त नगर्ला, अलिअलि चाहिँ घटी बढी भए केही फरक परेन। तर हाम्रो डेभलप सिटिज जस्तै काठमाडौँ भयो, पोखरा भयो होइन, यिनीहरूमा चाहिँ इन्चीले पनि फरक पार्छ। सो त्यो अनुसार जग्गा छ कि छैन भनेर हेर्नलाई चाहिँ लाल पूर्जाबाट र हाम्रो ब्लुप्रिन्टबाट पनि चेक गर्न सक्छौँ। ब्लुप्रिन्टमा पनि स्केल हुन्छ, जस्तै 1:500, 1:1200। त्यो स्केलको कन्भर्जन चाहिँ तपाईँहरूले गर्नु होला है। 1:500 भयो भने चाहिँ कतिको मेजरमेन्ट आउँछ र 1:1200 को भयो भने चाहिँ कतिको मेजरमेन्ट आउँछ। यति डकुमेन्ट रेडी भइसकेपछि हामी मेजरमेन्ट गरेर आउँछौँ। अब त्यसलाई ड्राफ्ट गरेर हेर्छौँ र अटोक्याडमा एरिया क्यालकुलेट गर्छौँ। एरिया लाल पूर्जा अनुसार ठिक छ भने चाहिँ हामीले मेजरमेन्ट गरेर आएको अनुसार बनाउने होइन। अब लाल पूर्जा भन्दा धेरै कम आयो भने चाहिँ एकचोटि क्रस चेक गर्नु चाहिँ जरुरी हुन्छ। अनि यो कुरा तपाईँहरूले आफ्नो क्लाइन्टहरूलाई पनि भन्नुपर्ने हुन्छ, किनकि अब धेरै नै कम भयो भने त हामीले पनि त्यसमा ड्राफ्ट गर्ने कुरा त हुँदैन होइन। पछि किनकि फस्ने भनेको इन्जिनियरै फस्छ, ड्राफ्ट गर्ने मान्छे हुन्छ भनेको अब भेरिफाई गरिदिने इन्जिनियर हुन्छ, उहाँहरूको फस्ने चान्सेस चाहिँ बढी हुन्छ यदि पछि गएर केही क्रस चेक भयो भने। सो यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो तपाईँहरूले। त्यस पश्चात ड्राफ्टिङ गरिसकेपछि साइड प्लान ड्राफ्ट गर्नु भइसक्यो है तपाईँहरूले, म एज्युम गरेँ। अब बाइलजको कुरा गर्दाखेरि सिराज सर हाम्रो कोही साथीहरू फेरि बिचबिचमा आइराख्नु भएको छ भने उहाँलाई चाहिँ कनेक्ट गरिदिनुहोस् है। अब बाइलजको कुरा गरौँ, जुन हाम्रो साइड प्लान छ लाल पूर्जामा एरिया भएको होइन कि जुन ड्राफ्ट गर्नु भएको छ तपाईँहरूले है, यसको एरिया जस्तै मानिलिउँ अहिले 4 आना आएको छ भने यसको 70% मात्र तपाईँहरूले कभरेज गर्न पाउँछ। रेसिडेन्सियल बिल्डिङ बनाउने हो भने चाहिँ तपाईँले टिपोट गर्नुहोस् है सबैले। रेसिडेन्सियल बिल्डिङ बनाउने हो भने चाहिँ ओभरअल एक्चुअल साइड प्लानको चाहिँ तपाईँहरूले 70% कभर पाउँछ। त्यसै गरी कमर्सियल बनाउने हो भने चाहिँ 50%। अब 50% सरी, कमर्सियल बनाउने हो भने चाहिँ 60% गर्न पाउँछ है। अब जुन तपाईँको ल्यान्ड एरिया 1 रोपनी भन्दा बढी छ है, एरियामा चाहिँ रोपनी आना पैसा दाम, त्यो कन्डिसनमा 1 रोपनी भन्दा बढी भयो भने चाहिँ तपाईँहरूले ओन्ली 50% कभर गर्न पाउँछ साइड प्लानको कन्डिसनमा। कभरेजको लागि यो भयो। अब यो 70% भनेको चाहिँ के हो भनेको मतलब तपाईँहरूले ग्राउन्ड फ्लोरको एरिया जति निकाल्नुहुन्छ
त्यो एरिया साइट प्लानको कम्प्यारिजनमा 70% भन्दा एक्सिड गर्नु भएन। ठिक छ, अहिले एज्युम गरौँ हाम्रो एरिया चाहिँ 2.4 आना छ भने हैन, यसको स्क्वायर फिटमा कन्भर्ट गर्दाखेरि 1369 आयो है। 1369 को 70% भनेको तपाईहरुले 958 स्क्वायर फिटमा मात्र कभर गर्न पाए, बाँकी जग्गा चाहिँ छोड्नु पर्यो। अब हामी हेरौँ यसको तपाईले जुन बाउन्ड्री क्रिएट गर्नु भएको छ त्यो क्रिएट गरेको बाउन्ड्री चाहिँ सिलेक्ट गर्नुस्। कपी गर्नुस् र यसलाई एक ठाउँमा ल्याउनुस्। तपाईहरुको चाहिँ यो डाइमेन्सन नभएकोले एउटै जस्तो देखिरहेको हुन्छ हैन। सो यसलाई चाहिँ कपी गरेर एक ठाउँमा ल्याउनु। साइड प्लान चाहिँ नचलाउने है, हामीले एकचोटी बनाइसकेपछि साइड प्लानलाई नचलाउने। ओके, अब यति भइसकेपछि हाम्रो एरिया साइडको एरिया यति छ। कभरेज गर्नलाई तपाईले 70% मात्र पाउनुहुन्छ। अब रोडको कन्डिसनमा चाहिँ जुन तपाईले छोड्नु पर्ने हुन्छ, जस्तै अब त्यहाँनिर भन्न सकिन्न, त्यो चाहिँ वडा अनुसार अथवा नगरपालिका अनुसार त्यो लज चाहिँ फरक छ। सो त्यो चाहिँ रोडको मापदण्ड चाहिँ तपाईहरुले वडामा आफै पर्सनली वडामा गएर पनि सोध्न सक्नुहुन्छ अथवा क्लाइन्टलाई सोधेर आउनु भनेर पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। अनि झ्याल राख्ने कन्डिसनमा तपाईहरुले चाहिँ आफ्नो जग्गाबाट चाहिँ 5 फिट छोड्नु पर्ने हुन्छ। भनेको 1.5 मिटरको कन्डिसनमा 1.5 मिटर। अनि रोलिङ सटर राख्ने हो भने चाहिँ 2 मिटर 60 फिट चाहिँ छोड्नु पर्ने हुन्छ। सो हामीले लोकल युनिटमा काम गर्दैछौँ र म्युनिसिपालिटीमा लोकल युनिट अनुसार चाहिँ झ्याल राख्ने भए 5 फिट, झ्याल ढोका राख्ने भए 5 फिट, रोलिङ सटर राख्ने भए चाहिँ 7 फिट छोड्नु पर्यो। अब अहिले एज्युम गरौँ कि हाम्रो यतातिर रो छ, यो जुन इस्ट डिरेक्सन छ त्यहाँनिर चाहिँ हाम्रो रो छ। सो त्यो बाहेक अरु नर्थ, वेस्ट, साउथ त्यो डिरेक्सनमा चाहिँ तपाईहरुले अफसेट गरौँ कति त 5 फिट, किनकि त्यो डिरेक्सनमा मात्र हामीले झ्याल ढोकाहरू हाल्ने गरिन्छ। मैले एक्सटेन्ड गरेँ र ट्रिम गरेँ। अब अहिले मलाई थाहा भएको मापदण्ड अनुसार चाहिँ हामीले के गर्दैछौँ त तीनतिरै झ्यालहरू राख्न खोज्दैछौँ। यदि तपाईले वेस्ट साइड र साउथ साइडमा मात्र झ्याल राख्ने हो भने चाहिँ तपाईले यसलाई डिलिट गरेर यो पोइन्टलाई चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ। ठीक छ, है झ्याल नराख्ने भए चाहिँ तपाईले पुरै एरिया कम्पाउन्ड गर्न पायो। पुरै एरिया हामीले
नछोडिकन क्याप्चर गर्न पायो। अब झ्याल राख्ने कन्डिसनमा चाहिँ अघि जस्तै 7 फिट छोड्नु 5 फिट छोड्नु पर्यो। यो डिरेक्सनमा हामीले छोडे, यस डिरेक्सनमा चाहिँ हामीले छोडेको छैन है, किनकि यहाँको मापदण्ड भनेको मैले अहिले एकछिनमा भन्छु। यो क्लासको फ्लो भइराखेकोले टाइम सकेको हामीले हेक्का नै राखेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। तर नि सबैजना जसो आइसक्नु भएको छ, म प्रवीण सरतिर लागेँ। स्लाइडिङ डोर र विन्डो उनीहरूलाई पनि सेम मापदण्ड हो है, प्रोभिजन त्यही हो। तपाईँले 5 फिटै छोड्नुपर्ने हुन्छ। अब उता अटोक्याडमा बरु डिनोट गर्दाखेरि चाहिँ त्यसलाई छुट्टै तरिकाले गर्न सकिन्छ। त्यो जुन प्लान भ्यू छ, प्लान भ्यू मात्र चेन्ज हुन्छ, इलिभेसन त केही फरकै पर्दैन। प्लान भ्यू चाहिँ म तपाईँलाई अहिले देखाउँला एकछिनमा। हस्, अब यो ठिक छ। अब यति भनेको चाहिँ यति भनेको हाम्रो जुन मैले रेड लाइनले गरेको छ त्यो भनेको चाहिँ हाम्रो घर बनाउने पाउने त्यति बाउन्ड्री भयो है। अब यो लाइन, अब यो रोडको मापदण्ड पनि हेरौँ। जस्तै मेरो अफसेट गरौँ, योबाट 4 फिट थियो, अफसेट 4 फिट र 4 फिट यता सार्दै। अब मैले भनेको थिएँ जुन मापदण्ड छ लिन्छ, रोडको मापदण्ड लिन्छ, त्यो मापदण्ड चाहिँ सेन्ट्रल लाइनबाट लिने गरिन्छ। सो अफसेट गरौँ, फेरि मैले 2 फिट गरेँ। अब अहिले म यो चाहिँ डिनोट गरेर राखिदिन्छु, किनकि अहिले हामी फ्लोर प्लानमा जाँदैछौँ, साइड प्लानमा होइन है। अब यो सेन्ट्रल लाइनबाट खासमा चाहिँ कस्तो हुन्छ भने रोडको मापदण्ड ओभरअल बाटो चाहिँ एउटा हुन्छ, त्यसपछि सेटब्याक छोड्नुपर्ने हुन्छ होइन। अब हाम्रो इन्जिनियरिङ टर्ममा हेर्ने हो भने चाहिँ राइट अफ वे र सेटब्याक भन्ने हुन्छ। राइट अफ वे लिँदाखेरि चाहिँ सेन्टर पोइन्टबाट जति ओभरअल राइट अफ वे छ त्यसलाई हाफ गरिन्छ। किन त अहिले त एक्जिस्टिङ रोड हाम्रो 4 फिटको छ, तर पछि गएर त्यो 13 फिट हुन्छ। अब हामीले कुन साइडबाट लिने? यो साइडबाट लियो भने त 13 फिट गरेर आफ्नो जग्गामा मात्र पर्छ होइन। रोड भनेको त कहिले के हुन्छ त दुईटा साइडको प्लोटमा इन्टरकनेक्टेड भएर जान्छ। सो छोड्दाखेरि के हुन्छ, एउटा पार्टीले मात्र होइन कि दुईटै पार्टीले बराबर छोड्नुपर्ने हुन्छ। सो एक्जिस्टिङ रोड जति छ त्यसको सेन्ट्रल लाइनबाट हामीले राइट अफ वेको हाफ छोड्नुपर्ने हुन्छ। जस्तै अहिले सूर्यविनायक नगरपालिकामा काम गर्नुहुन्छ भने चाहिँ नर्मल गोरेटो बाटोहरूलाई चाहिँ 4.5 मिटरको राइट अफ वे छ। अब त्यसलाई कन्भर्ट गर्नुहोस् तपाईँहरूले फिटमा, त्यो गर्दाखेरि सायद 15.5 फिट अथवा 16.5 आउँछ, 15.5 फिट हुन्छ होला। अब अहिले चाहिँ हामी 4.5 नभइकन 4 मिटरको मात्र गरौँ, 4 मिटरको मापदण्ड राखेर गरौँ। 4 मिटर राखेर ठ्याक्क तपाईँको फिटमा कन्भर्ट गर्दाखेरि 13 फिट हुन्छ। 13 फिट हुन्छ। अब अफसेट गरौँ, सेन्ट्रल लाइनबाट कति त 13 फिट भनेपछि 6 फिट 6 इन्ची इन्टर गरिदिएँ र यसलाई यतापट्टि सार। यो भनेको चाहिँ हाम्रो बाटोले खाने कन्डिसन भयो। बाटोलाई हामीले जग्गा दिइसकेपछि हाम्रो अब यो भनेको त रोडतिर पर्यो। क्लाइन्टले के गर्छ त 70 राख्ने कन्डिसन हो भने चाहिँ अझ यो बाटोबाट 7 फिट छोड्नु पर्यो होइन। झ्याल ढोका मात्र राख्नुहुन्छ भने चाहिँ 5 फिट छोड्नु पर्यो। सो अफसेट गरेँ, 5 फिट दिएँ, 5 फिट होइन 7 फिटै दिएँ, 7 फिट दिएँ र यसलाई यतापट्टि सार्दिएँ र लेयरमा जाने मैले हामीले क्रिएट गरेँ। तपाईँले क्रिएट गर्नु भएको छैन भने त ठिकै छ, अहिलेलाई चाहिँ बाई डिफल्ट जुन लेयर छ त्यही लेयरमा काम गर्नु होला। अब बाँकीको फ्लोर प्लान मात्र राखेर तपाईँहरूले चाहिँ सबै डिलिट गर्न सक्नुहुन्छ।
अब यहाँ ध्यान दियो, हेर्दाखेरि हाम्रो घर चाहिँ अब तातेपाते जस्तो देखियो हैन। यो चाहिँ डिजाइनले फरक पार्छ है, किनकि मैले पहिले पनि भनेको थिएँ मेरो डिजाइन र तपाईहरुको डिजाइन फरक हुन्छ। यसमा डिजाइन क्रिएट गर्दाखेरि चाहिँ आइडिया लगाउनु पर्ने हुन्छ। तपाईहरुको आफ्नै इभ्यालुएसन एउटा हुन्छ, तपाईहरुको आफ्नै एउटा डिजाइन हुन्छ। त्यो डिजाइन चाहिँ तपाईहरुले म्यानिपुलेट गरेर बनाउनु पर्ने हुन्छ है। अब अहिले चाहिँ यो मैले मापदण्डको कुरा गरेर मात्र अहिले यस्तो खाले डिजाइन आएको हो, तर मेरो डिजाइन म छुट्टै निकाल्छु। यो जस्तै यो पहिला अब डिजाइनलाई ध्यान दिँदाखेरि घर अक्सर हामीले सिमेट्रिक बनाउन खोज्नुपर्छ है। सर हजुर हजुरले त्यो हाम्रो जस्तो हजुरले दिनुभएको त्यो साइट प्लानमै हाम्रो रोड थियो, त्यो रोडबाट मैले त्यो अब हामीले अघि भर गरेको त्यो एउटा अफसेट लिएको चाहिँ बुझिनँ क्या सर। त्यो अब त्यो रोड त अलरेडी छ, जस्तो अब हाम्रो जग्गाबाट छोड्नु पर्ने भन्नुभयो, जस्तो सडकको लागि छुट्टै त्यो अब जस्तो राइट अफ वेको कुराहरू हो नि सर, एकचोटि भन्नु सर। ओके, यस्तो के हुन्छ भने रोड एक्जिस्टिङ रोड मेरो 4 फिटको छ, यो एक्जिस्टिङ रोड पनि तपाईहरुले मेजर गर्नुपर्ने हुन्छ। हजुर हजुर सर हैन, तपाईहरुले साइडमा गएर यो मेजर गरेर ल्याउनु। हजुर अब रोड लिँदाखेरि हजुर यदि यतातिर अब गभर्नमेन्ट प्रपर्टी यताउति छ भने चाहिँ त्यो पनि यस्तो समावेश हुन्छ क्या। किनकि रोड छर्दाखेरि एकपट्टि एउटा पार्टीले मात्र छोड्दैन। जस्तै तपाईको जग्गा छ यो हजुर हैन, मानौ अहिले तपाईको जग्गा हो, तपाईले रोड छोड्दाखेरि यो लाइनको रेस्पेक्टमा तपाईले ओभरअल रोड छोड्नुहुन्छ त? अवश्य छोड्नु हुँदैन, छोड्दिन। किनकि रोड छोड्दाखेरि हामीले के गर्छौं त, सेन्ट्रल लाइनको रेफरेन्स लिएर छोड्ने गर्छौं। हजुर, सेन्ट्रल लाइन हाम्रो प्लानमै छ है सर। अब प्लानमा त छैन, त्यो बनाउनु पर्ने हुन्छ तपाईले, किनकि हामी सुरुबाट गर्यौं नि त हैन। सुरु गर्दाखेरि जग्गा बनायो, अहिले पो अघि यो देखाइरहेको मैले, यो त तपाईले बनाउनु पर्ने हुन्छ यो। सो मैले अफसेट गरेर 4 फिटकोमा 2 फिट गरेर यसरी बनाएको हो, आफै हुँदैन है, आफैले बनाउनु पर्ने हो। अब यो सेन्ट्रल लाइनबाट चाहिँ रोडको मापदण्ड छोड्ने हो कि। जस्तै अब यो रोड चाहिँ अहिले 4 फिट छ, पछि गएर प्रोपोज रोड चाहिँ कति छ, 3 मिटरको छ भनेको 13 फिटको छ। 13 फिट चाहिँ हाम्रो राइट अफ वे भयो, रोडको विड्थ भयो के। पछि प्रोपोज रोडको विड्थ भयो। अब त्यसमा चाहिँ हामीले रोडको हाफ भनेपछि 13 फिटको हाफ भनेको हाम्रो कति हुन्छ त, 6 फिट 6 इन्च हैन। त्यो भनेको चाहिँ हाम्रो राइट अफ वे भयो के। प्रोपोज रोडको सेन्ट्रल लाइनबाट जति छोड्नु पर्ने हुन्छ त्यो चाहिँ हाम्रो लागि राइट अफ वे भयो। ए हजुर, ठीक छ। अनि राइट अफ वेबाट जति हामीले ढोका अथवा सटरको लागि छोड्नु पर्ने हुन्छ त्यसलाई चाहिँ सेटब्याक भन्छ। हजुर, ए फेरि त्यसपछि फेरि अर्को सेटब्याक फेरि छुट्टै हुनु पर्यो हैन सर? सेटब्याक हुनु पर्यो। रोड आफ्नो रोडको एउटा झ्याल निकाल्ने हो नि 4 फिट हुनु पर्यो, सटरलाई छुट्टै छोड्नु पर्यो। सटर राख्ने भए चाहिँ 7 फिट हुनु पर्यो। हजुर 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 हजुर। ओके प्रवीण सर, हाम्रो सन्तोषीजीको पनि एउटा सानो क्वेसन छ जस्तो लाग्यो मलाई, उहाँलाई पनि अनम्युट गरे। हजुर सन्तोषीजी। सर, त्यो तपाईले पहिला बाउन्ड्री लाइन उताबाट कपी गर्नुभयो नि साइड प्लानबाट गरिसकेपछि त्यो रेड लाइनको फ्लोर कभरेज भन्दाखेरि ठ्याक्क भिडियो स्लो भएर छुट्यो के सर। त्यही भएर त्यो रेड लाइन कसरी गरेकै थाहा नै भएन। रेड लाइन ड्र गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यो भनेको हाम्रो घरको बाउन्ड्री हो हैन, घरको आउटर एक्सटर्नल वालहरु भनौं। हजुर सर। तपाईले झ्यालहरु राख्दाखेरि त एक्सटर्नल वालमै राख्नुहुन्छ, इन्टेरियर वालमा त राख्नुहुन्न हैन। त्यो मापदण्ड चाहिँ हामीले पुराएको हो कि। सो अफसेट गरेर एभ्री साइडलाई चाहिँ 5 फिटको अफसेट गरे हो। 5 फिटको? हजुर 5 फिटको। हजुर, थ्यांक यू सर। म्युनिसिपल बाइलर्स अनुसार चाहिँ
ढालको मापदण्ड चाहिँ 5 फिट छ। ओके, अब यति भइसक्यो। अब डिजाइनलाई अलिकति चेन्ज गरौँ है। हामी यस्तो भयो भने चाहिँ अनसिमेट्रिक जस्तो देखियो। अब एउटा लाइन क्रिएट गरौँ। ठिक छ होला है यतिसम्म। अब यो लाइन किन क्रिएट गर्दै भन्दाखेरि यति पार्टलाई चाहिँ तपाईँले नेग्लेक्ट गर्न सक्नुहुन्छ कि पछि माथि गएर तपाईँले चाहिँ चाहेको कन्डिसनमा क्यान्टिलिभर पनि निकालेर गर्न सक्नुहुन्छ हैन। मेन हाम्रो स्ट्रक्चर भनेको त फ्रेम स्ट्रक्चर हो। फ्रेम स्ट्रक्चरमा कोलम्सहरू अथवा जुन हाम्रो डिजाइन छ त्यो सिमेट्रिक बनाउनु चाहिँ हामीलाई अति आवश्यक छ, ताकि हाम्रो इकोनोमिकल डिजाइन होस्। र डिजाइन गर्दाखेरि कोलम स्पान चाहिँ तपाईँहरूले 15 फिट भन्दा बढी पार्नु पाएन, एउटा कुरा है। अब जस्तै हाम्रो यो मेजर गरेर हेरौँ, यसमा हाम्रो एउटा छुटेको छ यो लाइन। सो तपाईले पाउने भनेको चाहिँ अहिलेको यति एरिया भयो है। मेरो 36 फिट छ हैन। सो मैले के गर्न सक्छु, यसलाई 12 को हिसाबमा तीनटा पार्टमा डिभाइड गर्न सक्छु। त्यसैगरी हाम्रो यता 33 छ, यसलाई पनि तीनटा 10 फिट 10 फिट अनि बाँकी जति रहन्छ 13.2 फिट। अब कोलम स्पान चाहिँ मैले 15 फिट भने हैन। यो 15 फिट चाहिँ दुवैतिर राख्ने गरिँदैन है प्र्याक्टिसमा। एकातिर 15 फिट छ भने जस्तै अहिले यता मैले 15 फिट पारे भने अर्को डिरेक्सनमा चाहिँ तपाईले म्याक्सिमम 13 अथवा 12 सम्म पुर्याउन सक्नुहुन्छ। 12 13 दुवैतिर 15 फिट राख्यो भने के हुन्छ भने स्पान फेरि दुवैलाई कोलमलाई असर पर्न जान्छ। बीमको स्पान 15 फिट भयो भने अब अथवा कोलम सेन्टर टु सेन्टर डिस्टेन्स 15 फिट भन्दा, तर अहिले मैले कोलम स्पान भनेको छु है। बीम स्पान चाहिँ तपाईको 15 फिट हुनु भयो, 15 फिट भन्दा एक्सटेन्ड गर्नु भएन। सो अब यो अनुसार तपाईले डिजाइन निकाल्न सक्नुहुन्छ ग्राउन्ड फ्लोरलाई एज्युम गरेर। मैले बाँकी लाइनहरु चाहिँ डिलिट गर्दिएँ। अब यही अनुसार तपाईले डिजाइन निकाल्नुस्। पहिला चाहिँ डिजाइन निकाल्न चाहिँ तपाईहरुले कोलमको लागि चाहिँ अफसेट गरेर बनाउन सक्नुहुन्छ। अब मैले चाहिँ अफसेट गरे, अहिले 12 को अफसेट गरे। यता पनि 12 12 किनकि चारवटा कुनामा त पिलर बस्ने नै भयो। त्यसपछि अब तपाईहरुले चाहिँ जति स्पान बाँकी रहन्छ, जस्तै 34 फिट बाँकी छ, मैले यो लाइनलाई चाहिँ यसै लाइनको माथि एउटा लाइन क्रिएट गर्दिएँ र यो लाइनलाई चाहिँ डिभाइड कमान्ड दिएर तीनटा भागमा डिभाइड गर्दिएँ। सो लाइन क्रिएट गरौँ।
अनि यस्तो इन्क्लाइन लाइन छ भने चाहिँ तपाईहरुले के गर्नु पर्यो त यसमा ठ्याक्क पर्पेन्डिकुलर हुँदैन पर्पेन्डिकुलर त यतातिर जान्छ सो बाहिर जाने क्यान्सल गर्ने अनि ट्रिम कमान्ड दिएर यिनीहरुलाई यसरी गर्न सक्नुहुन्छ सो यो सेन्टर लाइन भन्यो अफसेट गर्यो मैले 6 इन्ची 1 फिट को हुन्छ कोलुम यतापट्टि 6 इन्ची यतापट्टि 6 इन्ची गरेर पहिला कोलुमको लेआउट निकाल्नु पर्यो 28 फिट भएकोले कारणले चाहिँ मैले यसलाई ठ्याक्क सेन्टरबाट लाइन क्रिएट गर्छु सो यति गरिसक्नु भएपछि तपाईहरुले चाहिँ स्पान एक्सिस चेक गरौँ यो मेरो 16 फिट आएको छ हैन अब यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि यो भयो माथि चाहिँ कति छ हेरौँ 13 फिट यस्तो भएको कन्डिसनमा चाहिँ हामी यसको रेस्पेक्टमा हामी गरौँ अफसेट गरौँ 15 फिटै दिउँ र यसलाई यतिसम्म पुर्याइदिउँ यसलाई एक्सटेन्ड गर्छौँ र फिनिसिङ पनि दिनुस् है कहाँतिर यो जुम गरेर हेर्नुस् जुन अफसेट गरिदिनुस् तपाईँ इन्क्लाइन लाइन छ भने अफसेट गरिसकेपछि कुनै ठाउँमा यसरी जोइन नभएको हुन सक्छ कुनै ठाउँमा क्रस त्यो इन्टरसेक्सन भएर क्रस भएको हुन सक्छ त्यस्तो ठाउँमा चाहिँ ट्रिम कमान्ड अथवा एक्सटेन्ड कमान्ड दिएर तपाईहरुले त्यसलाई क्लोज गरिदिनु पर्यो अब यति गरिसकेपछि चाहिँ
तपाईहरुले लेयरमा चाहिँ खासमा लेयर चाहिँ पहिले क्रिएट गर्नुपर्ने थियो। सो लेयर क्रिएट गरौँ। हिजो भने जस्तै विन्डो, डोर, वाल, कोलुम जति पनि कम्पोनेन्ट छ त्यति चाहिँ एड गर्न सक्नुहुन्छ। अब जसले चाहिँ हाम्रो यसरी व्हाइट लेयरमा बसेर काम गर्नु भएको थियो त्यसलाई चाहिँ पछि हामी म्याच प्रपर्टीको थ्रुबाट ड्र गर्न सक्छौं है, चेन्ज गर्न सक्छौं भनौं, अथवा इन्डिभिजुअली एउटा सेलेक्ट गरेर हाम्रो जुन यहाँ माथिको लेयर छ त्यहाँ गएर सेलेक्ट पनि गर्न सक्नुहुन्छ। ड्राफ्टिङ गर्दाखेरि चाहिँ लेयर क्रिएट गरिसकेपछि के बनाउन लाग्दै हुनुहुन्छ स्पेसिफिक लेयरमा गएर, जस्तै अब म कोलम बनाउन जानेछु, कोलम लेयरमा गएर अनि मात्र कमान्ड ट्राई गर्ने। ठिक छ, मैले चाहिँ अब यो कुनामा चाहिँ कोलम बनाउन जाँदैछु। सो एल कमान्ड अथवा पीएल कमान्ड, यसलाई चाहिँ पीएल कमान्डबाटै गर्दा पनि भयो हैन। सो पीएल कमान्डबाट गर्दा पनि भयो, पछाडि एलबाट गर्नुभयो भने चाहिँ जोइन कमान्ड दिएर जोइन गर्न सक्नुहुन्छ र सबैमा चाहिँ त्यही प्रोसेस भयो। अब कोलमलाई प्लेस गरिदिने। अब यो इन्क्लाइन भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ लाइन कमान्ड दिएर बनाउनु पर्ने हुन्छ। अनि सेलेक्ट गर्यो, एउटै इन्क्लिनेसन एंगल हुन्छ, सो केही फरक पर्दैन, कपी कमान्ड दिएर प्लेस गर्न सक्नुहुन्छ। सो कोलम प्लेसमेन्ट भइसकेपछि तपाईहरुले भित्रको लाइनहरु सबै डिलिट गरिदिनु होला। अब हामी यसमा चाहिँ वाल क्रिएट गर्न जाँदैछौँ। सो त्यसको लागि चाहिँ तपाईले अफसेट कमान्ड दिनु पर्यो। अफसेट कमान्ड एक्सटर्नल वाल चाहिँ 9 इन्चको राखिन्छ र भित्रको पार्टिसन वाल चाहिँ 4 इन्चको राखिन्छ। सो मैले 9 इन्चको दिएँ एक्सटर्नल वाल र जहाँनिर त्यो इन्टरसेक्ट भएको छ त्यहाँनिर तपाईले ट्रिम कमान्ड दिनु पर्यो र इरेज गरिदिनु पर्यो।
ओके मेरो एक्स्ट्रा वाल बन्यो सो मैले कमान्डलाई क्यान्सल गरिदिएँ अब यो मैले जुन डिजाइन निकालिरहेछ तपाईहरुले पनि यसरी नै निकाल्नु पर्छ भन्ने छैन फरक पनि हुन सक्छ है अब यतिपछि हाम्रो भित्री पार्टिसनको कुरा आउँछ त्यो पार्टिसन चाहिँ तपाईले छुट्याएर राख्नु पर्यो भोलिको क्लासमा एटेन्ड गर्नलाई अनि हाम्रो मेन रोड अब रोड यता छ यो इस्ट साइडमा छ भनेपछि पक्कै पनि यतै राख्छ हैन सो भित्रको पार्टिसनहरु र ल्याडरको पोजिसन कहाँ राख्ने भन्ने तपाईहरुले चाहिँ फिक्स गरेर यो रेडी गरेर राख्नु पर्यो भोलिसम्म है ल्याडरको पोर्सन चाहिँ बाँकी राख्नुस् जस्तै म यति मेरो ल्याडर यता राख्छु भनी अब हेर्दाखेरि हाम्रो कतिवटा कोठा निकाल्न सकिन्छ एउटा दुईटा तीनटा चारटा पाँचवटा तर त्यहाँ लोबी पनि दिनु पर्यो हैन अनि त्यसपछि टोयलेट बाथरुम पनि राख्नु पर्यो र ल्याडर पनि राख्नु पर्यो हो यो भित्रको जुन तपाईहरुको डिजाइन छ यो डिजाइन चाहिँ तपाईहरुले भोलिसम्म रेडी गरेर राख्नुस् झ्याल ढोका राख्ने र ल्याडर राख्ने ल्याडरको क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरा चाहिँ भोलिको क्लासमा हामी गर्छौं र अब यतिमा चाहिँ कन्फ्युज हुने साथीहरुले चाहिँ इन्ट्रोडक्सन गरौँ हाम्रो अल्लास ढकाल जीले चाहिँ गर्नु भएको छ विभिन्न कर्मीले पनि गर्नु भएको छ वन बाइ वन गर्नु छौं है हामी हाम्रो सिद्धार्थ सर प्लिज अनम्युट गरिदिनु उहाँहरुलाई हेलो सर को बोल्दै हुनुहुन्छ एलस सर म हजुर भन्नुस् त्यो हामीले सुरुमा रोडबाट छोडेको थियौ नि सर हजुर रोडको सेन्टर लाइनबाट चाहिँ हामीले सपोज 13 फिट भयो भनेदेखि हैन रोड पछि प्रोपोज रोड चाहिँ 13 फिट हुन्छ भने हजुर त्यसको अब हामीले रोडको सेन्टरबाट 6.5 फिट छोड्नु पर्यो हैन सर हजुर 6.5 फिट छोडेपछि पनि 5 फिट छोड्नु पर्ने कि नपर्ने पर्छ त्यो पर्छ है प्रोपोज रोडको मात्र विड्थ भयो नि त हामीले दिएको हैन सेन्ट्रल लाइन पछि दिएको नि भनेपछि त तपाईले कति छोड्नु भयो सर त्यसमा तपाईले बनाउनु भएकोमा 7 फिट दिएको थिए मैले 7 फिट दिएको थिएँ 70 राख्ने कन्डिसन गरिरहेको थिएँ हैन रोलिङ 7 फिट भनेपछि त अनि 7 फिट मात्र छोडेर पुग्छ र सर 7 फिट मात्र छोडे पुग्छ सेन्टर लाइनबाट 7 फिट मात्र छोड्नु भएको सर हजुरले हैन सेन्ट्रल लाइनबाट त अब 6 फिट 6 इंच प्लस 7 फिट कति भयो ए 6 फिट 6 इंच प्लस 7 फिट हो ए हुन्छ सर 6 इंच छोडे 13 फिट 6 इंच ए हस् सर विभिन्न कर्मीजी लाई अनम्युट गरिदिनु होला सर दाइ तपाईले त्यहाँ 70% युजेज मात्र गर्न पाउँछ भन्नुभएको थियो नि हैन दाइ त्यो हामीसँग भएको ल्यान्डको एरियाको हजुर तपाईले 70% युज क्याल्कुलेट गरेर गर्नुभएको हो कि कसरी गर्नुभएको हो कि हैन अब 70% भन्ने चाहिँ अटोमेटिकली सेटब्याक छोडिसकेपछि हजुर तीनतिर छोड्यौ नि त हैन हजुर त्यो छोडिसकेपछि तपाईको 70% भन्दा मुन्ने जान्छ के त्यो कन्डिसनमा चाहिँ अब एकतिर मात्र छोड्नु भयो जस्तै मैले यसलाई चाहिँ हैन यसरी यो छोड्दिए यो गर्दिए नि अनि एक्सटेन्ड गर्दिए जस्तै मैले कसैको घर चाहिँ दुईपट्टि च्यापेको हुन्छ यो चाहिँ खाली जग्गा भनेर मानि अब यो कन्डिसनमा चाहिँ 70% पुग्छ कि पुग्दैन भनेर हेर्नु पर्यो नि सो क्याल्कुलेट गर्नलाई चाहिँ हाम्रो यो एरिया कमान्ड दिनुपर्ने हुन्छ पछि यो कुरा आउँछ एरियाको कन्डिसनमा हजुर एरिया कमान्ड दिएर तपाईले एरिया क्याल्कुलेट गर्नु पर्यो
फेरि मैले एरिया कमान्ड दिएर यो एरिया क्याल्कुलेट गरेँ भने उम्, 1060.86 आएको छ। हजुर त्यसै गरी ल्यान्डको एरिया मैले क्याल्कुलेट गर्दाखेरि हाम्रो 250 मिटर स्क्वायर भन्दा कम आउनुपर्छ होइन दाइ? यो 2285.85 ओभर ल्यान्डको एरिया चाहिँ 2200 छ, तर हामीले कभर हजुर गरेर चाहिँ 1607 आयो हैन। सो हजुर 16707 चाहिँ ओभरअल ल्यान्ड भन्दा कति पर्सेन्ट छ भन्दाखेरि ठ्याक्क 70%, 70.32 आएको छ। सो यो हजुर गर्न पाएन तपाईले, ठीक छ, यसरी डिजाइन गर्न पाएन। हजुर सो यसलाई चाहिँ तपाईले घटाउनु पर्ने भयो कि यो डिरेक्सनमा हजुर घटाउनु पर्ने भयो कि यो डिरेक्सनमा घटाउनु पर्ने। म्याक्सिमम हजुर जम्मा 70%, 70.01 पनि पाउनु हुन्न है, हजुर 70.00 नै हुनु पर्यो। यही कुरा गरेको। त्यो क्लियर भयो तपाईको? अब झ्याल ढोका हजुर झ्याल ढोकाको लागि हामीले 5 फिट छोड्ने अनि सटरको लागि चाहिँ 8 फिट होइन त दाइ? 7 फिट। बाउन्ड्री 7 फिट। हजुर 5 र 7 फिट। हजुर ए हस् दाइ, धन्यवाद। हस् हुन्छ। अरू कसैको क्वेरिज भए तपाईहरु कुरा गर्न सक्नुहुन्छ। हामीसँग टाइम निकै कम छ, केही क्वेशन भए अलि छिटो भनिदिनु होला है। हजुर 5 टाइम 5 मिनेट बाँकी भएको कारणले गर्दा चाहिँ के छ भने चाहिँ क्वेरी गर्दै हाल्नुस् र तपाईहरुको यो डिजाइन एउटा चाहिँ रेडी गरेर राख्नुस् है। कुन डाइरेक्सनमा भर्याङ राख्ने अनि पार्टिसन कस्तो हुन्छ भन्ने कुरा। जस्ट लाइन मात्र ड्र गरेर राख्नुस् अनि त्यो आफ्नो माइन्डमा राखिराख्नुस् अथवा पेपरमा तपाईले ड्र गरेर राख्नुस् कुरा। दाइ हजुर हामीले यो पार्टिसन वाल बनाउने बेलामा इनर फ्लस गर्ने कि आउटर फ्लस कस्तो खालको गर्ने हो? 4 इन्चीको त्यो तपाईको डिजाइन अनुसार हुन्छ त्यो फरक। अब हामीले डिजाइन गर्ने त एउटा हुन्छ हैन, साइडमा गएर त्यस्तै बन्छ भन्ने त छैन। तर डिजाइन गर्दाखेरि रुमको एरिया कति चाहिन्छ त्यो हिसाबमा भयो। जस्तै बच्चाहरुको चाइल्ड रुम भए त तपाईलाई ठुलो रुम नभए पनि हुन्छ हैन। हजुर त्यो कन्डिसनमा तपाईले लाइन भित्रबाट गर्नुको ठाउँमा यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। किन गर्ने यसरी नै हुन्छ अक्सरले। कुनै एउटा पिलरको इनबाट चाहिँ भित्र तान्ने गरिन्छ, दुवैतिर यसरी कर्नर चाहिँ राखिँदैन। हजुर ओके, अरु कोही? हस् त, अब सायद कन्फ्युजन छैन जस्तो लाग्यो र भयो भने हाम्रो उता क्लासरुममा चाहिँ कमेन्ट गरौँ, त्यहाँ चाहिँ म तपाईहरुलाई अवश्य रिप्लाई गर्नेछु। र यति भन्दै आजको क्लासलाई चाहिँ यति टुङ्ग्याउँछु। र जो कोहीले पनि हिजोको असाइनमेन्ट ह्यान्डल गर्नु भएको छैन, आजको बेलुकी 5 बजेसम्म चाहिँ ह्यान्डल गरिदिनु होला है। त्यहाँनिर तपाईलाई म पर्सनली के चेन्ज गर्नुपर्ने कुरा पनि उता क्लासरुमबाटै रिप्लाई गर्नेछु। कुनै किसिमको प्रब्लमहरु, केही तपाईहरुलाई लागेको जिज्ञासाहरु केही छ भने तपाईहरुले हामीलाई अब सधैँ चाहिँ च्याटमा, क्लासरुममा र पेजमै पनि कुरा गर्न सक्नुहुन्छ। कुनै किसिमको कन्फ्युजनमा नबसौं र दिएका यो सामान्य कुराहरु नै भए पनि, जस्तै यो सानो एउटा घरको म्याप बनाइदिनुस् भन्नुभएको छ सरले, त्यो चाहिँ गरेर बुझाइदिनु होला। किन एक त तपाईहरुलाई नै फाइदा हुन्छ, अर्को हामीले पनि तपाईहरुलाई एसिस्ट गर्न सजिलो हुन्छ। के कस्तो बुझिराख्नु भएको छ, कसरी अगाडि लान सकिन्छ, हामीले प्लान बनाउन सक्छौं। त्यसको क्लास जोइन गरिदिराख्नु भएको छ, त्यसको लागि धन्यवाद। आजको लागि यति नै गरौँ।